नमस्कार अनि हार्दिक स्वागत छ कञ्चनखबर.com को युट्युब च्यानल केटिभी इन्टरटेनमेन्टमा। आज म केटिभी इन्टरटेनमेन्टको विशेष कुराकानीका लागि रूपन्देही जिल्ला कञ्चन गाउँपालिका वडा नम्बर 1 रामनगर निवासी वामपन्थी विचारलाई आत्मसात गर्दै लामो राजनीतिक सङ्घर्ष गर्दै आउनुभएका 71 वर्षीय चिन्तामणि शर्मा अर्थात् चन्द्रप्रकाश शर्माको साथमा उपस्थित भएको छु। करिब 2036 सालदेखि वामपन्थी राजनीतिक आन्दोलनमा कहिले प्रवासमा रहेर कहिले स्वदेशमा रहेर लामो सङ्घर्ष र विभिन्न आन्दोलनमा सहभागी भई वामपन्थी राजनीतिमा अनुभव सङ्घाल्नुभएका चिन्तामणि शर्मासँग नेपालको कम्युनिस्ट आन्दोलन र विशेष गरिकन नेपाली कम्युनिस्ट आन्दोलनको अवस्था के हो र नेपाली कम्युनिस्ट आन्दोलनमा देखा परेका विभिन्न जुन विचलनहरू छ त्यो विचलनहरूको बारेमा पनि आज हामी छलफल गर्नेछौँ र अबको कम्युनिस्ट आन्दोलन कसरी जाला भन्ने विषयमा पनि हामी छलफल गर्नेछौँ। विक्रम सम्वत 2046 साल पूर्व भूमिगत समयमा चन्द्रप्रकाश शर्माको नामबाट परिचित चिन्तामणि शर्मालाई केटिभी इन्टरटेनमेन्टमा हार्दिक स्वागत छ। नमस्कार, तपाईलाई पनि स्वागत छ। नेपाली कम्युनिस्ट आन्दोलनलाई यहाँसम्म ल्याइ पुर्याउनको लागि तपाईको महत्त्वपूर्ण देन रहँदै आएको छ। वामपन्थी राजनीतिमा तपाईको अनुभव कस्तो रहेको छ? आजको कुराकानी यहाँबाट सुरुवात गरौँ न। समाली साध्य पनि भएन, नभइसकेपछि तीमध्येका बसेर 2011 सालमा केन्द्रीय समिति गठन गरेर प्रथम महाधिवेशन भनेर महाधिवेशन गर्ने भनेर गरे दरभङ्गामा। दरभङ्गामा महाधिवेशन प्रथम महाधिवेशन गर्दाखेरि त्यतिखेर पुष्पलाललाई केन्द्रीय समितिको जिम्मा दिएको र पुष्पलालले पनि आफ्नो गर्दाखेरि त्यतिखेर चाहिँ यो कलकत्ता, बनारस होइन दिल्ली योहरूमा चाहिँ सङ्गठन त्यस्ता बिजेपी चाहिँ एउटा एकाध त्यस्ता अवस्थामा चाहिँ अब पार्टीबाट तर 1-2 जना मान्छे भए पनि अहिले 100 जना कम्युनिस्टको काम गर्न सक्ने एउटा व्यक्ति त्यो अवस्थाको मैले देख्थेँ। हेर्नु, त्यति अनुशासन थियो, त्यति अध्ययन थियो, त्यति गहन रूपले जनताका बिचमा हिँड्ने थिए, त्यस्तो गरेर गठन भएको। र अहिले यहाँ नेपालमा 2046 सालमा राजा हटाओ अभियान म पहाड गएँ। पहाड गएर 2 दिन म नाराबाजी गर्दा मलाई वारन्ट काटियो। भागेर फेरि म रुद्रपुर, मेरो ससुराली रुद्रपुर, रुद्रपुर आएर त्यहाँ बसेँ। त्यहीँ जग्गा सग्गा किन्ने मेसो भयो, जग्गा त्यहीँ किनी, केटाकेटी उहीँ थिए मेरा कानपुरमा बढी नोकरी गरेर त्यहाँ पछि अब यहाँ त भाग्न पर्ने स्थिति भयो। वारन्ट काटेपछि म कानपुरतिर लागेँ। त्यहाँबाट म कानपुरतिर लागेका 2 दिनका दिन यहाँ बहुदल घोषणा भयो। हेर्नुहोस्, त्यहाँ म किन आएछु जस्तो एकछिन महसुस भयो। त्यसरी त्यहाँबाट म यहाँ अहिले त्यहाँ गरगरीमा बसेर पनि सर्वप्रथम त के हो भन्नुहुन्छ भने यो हामीले अब 2013 सालको दोस्रो महाधिवेशनसम्म पार्टी एउटा दहिला किसिमले गएको अध्ययनमा मैले पाएको छु। एउटा इतिहास बताइराख्नु भएको छ एउटा कम्युनिस्ट आन्दोलनको, होइन? त्यति बेला कम्युनिस्ट आन्दोलनमा लागेका योद्धाहरू कस्ता थिए भने 1 जनाले 100 जना बराबरको काम गर्ने त्यस्ता अनुशासित र सैद्धान्तिक रूपले चाहिँ बलियो कार्यकर्ता थिए। तर अहिले त्यस्तो देखिएको छैन भनेर भन्नुभयो। अनि यस्तो नदेखिनुमा यो अहिलेको समय परिस्थितिले हो कि अथवा यो नेतृत्वले सही दिशा दिन नसकेको कारणले हो? यो अहिले त्यसरी भन्नुपर्दा अब खासै गरेर त नेतृत्वको कमी हुन्छ। नेतृत्वले चाहिँ सही दिशा निर्धारण गर्न नसक्नु, कार्यकर्तामा पहुँच्न नसक्नु, शिक्षा दिशा दिन नसक्नु, पार्टीको लयन सम्बन्धी बुझाउन नसक्नु, त्यही नै कमी कमजोरी हो भन्ने कुरो मैले बुझेको छु। जुन कम्युनिस्ट आन्दोलनको बारेमा हामीले अध्ययन गऱ्यौँ, जुन अन्तर्राष्ट्रिय कम्युनिस्ट घोषणापत्रको बारेमा हामी अध्ययन गऱ्यौँ, त्यो अध्ययनबाट, त्यो घोषणापत्रबाट प्रशिक्षित तपाईँहरू जस्ता कम्युनिस्ट योद्धाहरू, आन्दोलनमा लागेका योद्धाहरूले अहिलेको कम्युनिस्ट जुन आन्दोलनको जुन एउटा पक्षहरू आइरहेको छ, कम्युनिस्ट आन्दोलनमा एउटा विचलन आइरहेको छ, कस्तो अनुभव गर्नुभएको छ? साँच्चै कम्युनिस्ट हो कि होइन छ त? अहिले यो तत्कालैको मैले हेरेको छु नि। अहिले तत्कालैको कम्युनिस्टहरूको चलित्र एउटा व्यापारीकरण छ।
हेर्नु हजुर एउटा व्यापारीकरण छ र साथीका बिचमा पनि एउटा विश्वास गर्न नसक्ने र साथीका बिचमा चाहिँ सुनाइ नहुने साथीका बिचमा चाहिँ एउटा अधिकार प्राप्त गर्न पनि नहुने एउटा कस्तो अब पञ्चायती कालको अन्तिम क्षण थियो नि त्यस्तै मैले अहिले देखेको छु। नामधारी कम्युनिस्ट हो, काम छुट्टै छ। जस पार्टी आफूलाई कम्युनिस्ट पार्टी हो भन्ने जुन वामपन्थी दलहरूले अब अहिलेको जुन शासनमा शासक दलको रूपमा स्थापित छ नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा लाई यो कम्युनिस्ट होइन भाइ काङ्ग्रेसको रूपमा उनीहरूले व्याख्या गरिरहेका छन्। साँच्चै तपाईँ एकजना वामपन्थी विचारकको नाताले तपाईँ वामपन्थी विश्लेषकको हिसाबले तपाईँ के भन्नुहुन्छ? साँच्चै भाइ काङ्ग्रेसै भएको हो त? अब यस्तो छ, मदन भण्डारीको जनवाद कुरा छ नि, बहुदलीय जनवाद र नेकपा मसालको नौलो जनवाद। हजुर हेर्नुहोस्, यी दुईटाको भाषागत कुरा गर्दाखेरि एउटै आउँछ मापदण्ड। त्यो अन्तर्गत कस्तो छ भन्नुहुन्छ भने मैले कता मैले यसो बुझ्छु, एउटा घनश्यामजीका क्लासमा पनि परि बसेँ। अहिले एउटा हेर्दाखेरि मिनी काङ्ग्रेस जस्तो लाग्छ। किन बाटो त त्यही खोज्दै हिँडे जस्तो लाग्छ। अनुसार छैन, व्यवहार छैन, कम्युनिस्ट पार्टीको नीति के हो, नियम के हो, हामी कसरी जानुपर्छ, के गर्नुपर्छ, कहाँ गएर विरोध गर्नुपर्छ भन्ने थाहा छैन। जस्तै अहिले त स्थानीय तहदेखि केन्द्र तहसम्म नेकपाको सत्ता छ, बहुमत छ, अत्याधिक बहुमत छ। यो बेलामा कम्युनिस्टको मुख्य धार भनेको समाजवाद उन्मुख विचार र सिद्धान्त र व्यवहारलाई लागू गर्नुपर्ने, त्यो किन नभइरहेको होला? त्यो त अब यस्तो छ, लाइन छोड्दै गए। पुरानो चाहिँ मैले अहिले नै भनिसकेँ, 1848मा अन्तर्राष्ट्रिय कम्युनिस्ट पार्टीको घोषणापत्र, त्यो घोषणापत्र अनुसार पार्टी ट्रेकमा आउन नसकेको होइन। लेनिनले पनि त रुसमा राज गरे नि, गरे। त्यही स्टालिनले त्यही रुसमा राज गर्न सकेनन्। माओ सेतुङले त्यही सिकेर माटो सुहाउँदो आफ्नो देश सुहाउँदो चाहिँ कार्यक्रम गर्नुपर्छ भनेर तिनले नौलो जनवादै ल्याएर त्यहाँ त कृषि क्रान्ति गरेर 26 वर्षसम्म राज गरे नि, एकदम गरे नि। त्यसरी चीन अहिले महान चीन भएको छ, देन त उनको हो नि। त्यस्तै यहाँ हाम्रो नेपालको लाइन विचलित छन्। मैले कमाउने, यहाँनिर मैले कमाउने, मैले खाने, अर्कालाई स्वीकार गर्ने, आफ्नो मान्छे, आफ्नो नाता, आफ्नो गोता बाहेक दोस्रा मान्छेलाई स्वीकार नस्वीकार्ने। र राजनीति कम्युनिस्ट भनेको त्यस्तै हो, गहिराइसित नीतिगत रूपमा अध्ययन नगर्ने, त्यहाँ ठुलो पार्टी बनाउनलाई हावाका तालमा जस्ता पनि हुलिसकेपछि अब म एउटा ठुलो व्यापारी छु भने एउटा कम्युनिस्ट पार्टीका 10 जनालाई मैले बिगार्न सक्छु। त्यस्तै खेलो अहिलेको नेकपाभित्र छ। साथै भनिदियो भने अब हामीले यहीँ पनि भनौँ न, अब म पनि नेकपाकै मान्छे हो, नेकपालाई जिताइयो प्रहार लडेर। यहाँ त मैले 1 र 2 मा त आफैले नेतृत्व गरेर हिँडेकै मान्छे हो। हजुर। तर अहिले भनिदियो भने मैले कता कस्तो याद आउँछ नि, केन्द्रीय समिति नेताहरू सबै मैले चिनेको छु। हजुर। तर उनले मलाई चिन्दैनन्। ल यस्तो एउटै बिस्तारमा सुतेको बाबुराम भट्टराईहरू यिनीहरू एउटै बिस्तारमा भेटुने पनि चिन्दैन होइन। यहाँ कता यो फेरि काठमाडौँ जाऊँ नेताहरूसित भेटौँ भन्ने कुरा गरेको थिएँ म जान्न। मैले सबै नेतालाई चिनेको छु, उनीहरूले मलाई चिन्दैनन्। किनभने म बारम्बार गएको छु। त्यो हिजोको दुःख सुख जस्तो थियो नि, एउटा चाहिँ सेफ थियो, भूमिगत पार्टी थियो, एउटा अनुसारबद्ध थियो र त्यसरी चिनाजाना थियो। अहिले त खुला हान्ने रागा चाहिँ भयो, कसले रोक्ने तिमीलाई? जस्तै कम्युनिस्टको विचार र सिद्धान्त अथवा कम्युनिस्टको लाइन भन्ने हो भने वैचारिक रूपमा र सैद्धान्तिक रूपमा अध्ययनशील र पार्टीको लाइन बुझेको र जनतासँग भिजेको व्यक्ति मात्रै यो कम्युनिस्ट पार्टीमा प्रवेश गर्न सक्छ। त्यो पनि सिधा पार्टीमा होइन कि जनवर्गीय सङ्गठन मार्फत आउँछ। तर अहिले त सिधा टिका लगाएर पार्टीको सदस्यता दिने चलन छ। काङ्ग्रेसकै जस्तो व्यवहार भएन। अहिले मैले भनिसकेँ, एउटा साँच्चै गहिरिएर हेर्नु भने तपाईँहरूले बुझ्न सक्छ, तपाईँहरू पत्रकार होइन, गहिरिएर हेर्नु नि यहाँ के छ भने मिनी काङ्ग्रेसको व्यवहार देखिएको छ। हजुर। हेर्नुहोस्,
अब तपाईँले एउटा कहीँ गएर एउटा कुरो बोल्नुभयो भने यो बोल्दा यो छुचो छ यसलाई बोलाउनु हुन्न भन्ने भावना पनि यहाँ छ। मैले यो प्रशस्तै देखेको छु। हेर्नुहोस् अब यहाँ एक ठाउँमा तोकेर फल्लो ठाउँमा पठाएको छन् त्यहाँ गएर काम नगरिदिने असफलता पारिदिने यिनी साथीहरूको काम कामरेडहरूको काम भनौँ न। अब यहाँ कामरेडहरूको काम त्यस्तो त्यस्तो देखियो। अब जस्तो अब हामीले यस्ता निर्वाचनहरू गराएका छौँ होइन विपक्षले कुरो उठाएका छन् तर हामी त त्यही पार्टीको अन्त अहिले लयनसित अध्ययन गर्न पर्छ होइन। त्यही पार्टीको मान्छेले कहाँ काम भयो कहाँ काम भएन भनेर मैले काङ्ग्रेसहरू चाहिँ यस्ता बात गर्छु क्या। किनभने भएको कामलाई भयो भन्नु नभएकोलाई विरोध गर्नुहोस् है। त्यसरी गर्न पाइन्न मैले भन्छु काङ्ग्रेसहरूलाई तर मेरो सामने त्यसरी आउन्न आएन। र त्यसरी गर्दाखेरि अहिले चाहिँ नि अनुशासन बैठक कारबाही यताउता पार्टीभित्र हुँदो रहेछ। र हामी थियौँ नि गल्ती गरेको आफूले देखिनु अर्काले देखाउने अर्काले देख्यो चिज आफूले हो कि होइन भनेर बुझेर स्वीकार गर्ने हो। तर यहाँ त छैन पनि गरिन्छ क्या। मैले हेरेको थिएँ यहाँ एउटा किताब मैले पाएको छु केपीजीले लेखेको बैठकमा पेस गर्ने त्यहाँ पनि एउटा शर्तमा कामहरू हुँदो रहेछन्। हेर्नु मैले त फिर्ता ल्याउँछु तपाईँले यो गर्न पाउनुहुन्न भनेपछि त्यो कुरो मिल्यो। हजुरले जुन कम्युनिस्ट आन्दोलनमा सहभागी भइरहेर यो अहिलेको अवस्था कम्युनिस्ट आन्दोलनलाई यो अवस्थासम्म ल्याइ पुर्याउनको निम्ति तपाईँको महत्त्वपूर्ण योगदान छ, महत्त्वपूर्ण सङ्घर्ष छ, महत्त्वपूर्ण जीवन बिताउनु भयो। आगामी नयाँ भावी पुस्ताहरूमा कसरी लैजान सकिन्छ तपाईँको विचारमा? अब मेरो विचार त अब कम्युनिस्ट आन्दोलन अब हामीले एउटा शिक्षा दिने र सल्लाह दिने हो र कम्युनिस्टमा अब युवा पिँढीलाई नै सक्षम बनाएर अगाडि बढाउनुपर्छ यो नेतृत्व थाम्नको लागि। अब हामी यो केन्द्रमा पनि अब बुढै सबै दाँतोले बुढाहरू छन् यहाँ पनि त्यस्तै छन्। हेर्नु यो बुढो मान्छेले ह्यान्डल गर्न कम्युनिस्ट पार्टीको नैतिकता दिमागमा पनि बस्दैन भुलिन्छ। त्यसो भएर यिनीहरूलाई शिक्षा दिशा दिएर युवाहरूलाई अब अगाडि बढाएर देशलाई चाहिँ एउटा नयाँ किसिमको वातावरणमा लानुपर्छ भन्ने कुरो मेरो विचार छ। तर यहाँ पनि युवाहरूको पनि यस्तो छ क्या फेरि हेर्नु अब 100मा तपाईँ 100 राम्रो भन्ने रहन्छन्। हेर्नु त्यहाँ पनि नसामा धुलो यस्ता यस्ता खाने यिनीहरूलाई सम्हाल्न पनि अलि लागेरै जानुपर्छ र युवाहरूलाई अलि नेतृत्वमा युवाहरूलाई लानुपर्छ। हेर्नु बुढाहरू बसेर यो हामीले विकास गऱ्यौँ यो गऱ्यौँ ऊ गऱ्यौँ यसो गऱ्यौँ भन्ने कुरामा मैले अलि राम्रो मानिन्न। म थोरै पछाडि फर्केँ। जस्तै हामी कुराकानी गर्ने क्रममा मसालले उठाएको नौलो जनवाद र यो नेकपा एमाले तत्कालीन नेकपा एमाले उठाएको बहुदलीय जनवादको भाषा फरक तर कुरो एउटै हो भनेर तपाईँले उठाउनु भएको थियो नि। खास के रहेछ ल यो नौलो जनवाद र बहुदलीय जनवादमा एउटै कुरा के रहेछ? अब बहुदलीय भनेको जनताका माझबाट जाने कुरा गरेको हजुर। अब उता मसालले ठ्याक्कै पार्टीबाट लागू गर्ने नौलो जनवाद भन्यो। नौलो जनवाद आइसकेपछि नयाँ किसिमको नेतृत्व त्यहाँ बनाएर त्यो पनि युवालाई जो लाने हो क्या नौलो जनवाद भयो। ल समाजवादतिर झल्काउने नौलो जनवाद नआएछन् समाजवाद आएको टिकाउ हुन्न भन्ने कुरो मसालको कुरा छ होइन। अध्ययनले होइन कम्युनिस्टमा अध्ययनकै कुरा हो यो सबैको छ। त त्यसो भएर मदन भण्डारीलाई मैले ठिक कहाँ माने भने उहाँले बहुदलीय जनवाद भनेर उठाउनु भयो नि मसालले नौलो जनवाद भन्यो हो कि होइन। त्यो बहुदलीय र नौलो भनेपछि त नयाँ किसिमको एउटा जनवाद सिर्जना गराउनु पर्ने भयो होइन। नयाँ किसिमका युवाहरूलाई त्यहाँ कट्ठा गर्न युवाहरूलाई तालिम प्रशिक्षण दिएर अगाडि बढाउनु पर्यो। त्यहाँ पछि नै बल्ल एउटा समाजवाद आउने कुरो हो। अहिले त यता कता कता समाजवाद आयो भन्ने पनि सुनेको छु तर समाजवाद त्यसरी आउँदैन। घोषणा गर्ने त के भने सबै बराबर एक लेभलमा भइसकेपछि समाजवाद भनेको नेटा गएर बस्ने गर्नुहोस्। त्यो नेतृत्वले त्यसलाई ढलाउँछ कि पोलिटिकल साम्यवादतिर लान्छ त्यो नेटोका कुरा हुने हेर्नुहोस्। अहिले जति उद्योगपति छन् पुँजीपतिहरू छन् यहाँ त सरकारको भन्दा पैसा धेरै भएका पनि छन् नेपालीहरू। त यसमा समाजवाद आयो भने बल्ल जातीय समाजवाद आएको छ है। जस्तै समाजवादको चरित्रहरू के हुन सक्छन् अहिलेका युवा जेनेरेसनलाई? साँच्चै नै समाजवाद बढी प्रचारमा आइसकेको छ आज होइन। समाजवाद आयो भन्ने कुरा नि आइरहेको छ। नेकपाको यो बहुमतको सरकारले समाजवादको केही लक्षणहरू देखाएको छ भन्ने पनि बजारमा सुनिन्छ होइन। साँच्चै हो त समाजवादका चरित्रहरू देखा परेका छन् त? यस हो। समाजवाद आउनको लागि हामीले साम्यवाद ल्याउनको लागि युवाहरूलाई
हर चिजको तालिम हुनुपर्छ। राजनीति कला, पार्टीका कम्युनिस्टको इतिहास सम्बन्धी, खेलकुद, हर चिजबाट तिनीहरूलाई तयारी गरेर लानुपर्छ। जस्तो युवाहरूले गर्नुपर्ने के हुन्छ होइन? युवाले खेलकुद मान्छ, ग्राउन्डहरू चाहिए, भलिबल चाहिए, खेल्न पऱ्यो, अनुशासितबद्ध जानु पऱ्यो, कराटे खेल्नु पऱ्यो, सबै कुरो गर्नु पऱ्यो। कराटे पनि सिकाउनुपर्छ युवाहरूलाई, तयारी पार्नु। त्यसरी गएर युवाहरूको नेतृत्वमा त्यसरी लिएर गएपछि बल्ल युवाहरू टिक्छन्। न त त्यसै ढुङ्ग्रो, आगाको ढुङ्ग्रो चाहिँ लगाएर अहिले जस्तो टिका लाएर चाहिँ छन् नि कम्युनिस्ट पार्टी गरिरहेको, त्यसरी लगाएपछि त्यो पनि चल्दैन। पश्चिमसम्म गराएर चलाएरै लानुपर्छ युवाहरूलाई। जस्तो कि अहिलेको संविधान भनेको समाजवाद उन्मुख संविधान हो। नेपाली काङ्ग्रेस जस्ता दलहरूले सरकारको नेतृत्व गरेको भए समाजवाद उन्मुखलाई चाहिँ पछाडि धकिलिन्थ्यो। तर अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको बहुमतको सरकारले समाजवाद उन्मुख संविधानलाई कार्यान्वयन गर्ने अवस्था देखिन्न नि। समाजवाद उन्मुख जुन चरित्रहरू त्यो देखा परिन्न नि, स्थानीय तहमा पनि देखिन्न, प्रदेशमा पनि देखिन्न, अनि सङ्घमा पनि देखिन्न। केले रोकेको छ होला जस्तो लाग्छ तपाईँको अनुभवमा? त्यो एकदमै केले रोकेको छ भने लालचले। हेर्नुहोस्, यो हामीले जिताएर भोट हालेर माथि पठाउँछौँ नि। हजुर, तपाईँले यो हेर्नुहोस्, तपाईँले अलिअलि अध्ययन गर्नु, अर्को धेरैले गरेका पनि हुनन्। त्यहाँ जानु भनेको कमाउनु गयो जस्तो रहेछ क्या अहिलेको स्थिति। हजुर, कमाउनु गयो जस्तो। तर अहिलेको जो संविधान, भोलि बिहान चाहिँ यो यही वाम गठबन्धनले जितेन र काङ्ग्रेसले जितेन त फाल्न त सक्ने भयो क्या। यहाँ त धेरै देखियो छ नि त्यस्ता। एकदम दिगो चाहिँ नि नेपालको संविधान बनेको छ र छैन। पञ्चायतीकाल राणाकालमा एउटा थियो, पञ्चायतीकालमा एउटा भयो, त्यहाँ पछि चाहिँ नि बहुदलीय व्यवस्था आएपछि एउटा भयो। अहिले फेरि दलीयहरू मिलेर माओवादीको युद्धपछिको एउटा आएको छ। हेर्नुहोस्, त्यसरी आएको छ। त्यसो भएर यो संविधान पनि त यो दिगो हो भन्न त मैले त पत्याउँदिनँ। किन पत्याउँदिनँ? भोलि बिहान प्रतिपक्षले जित्यो भने यो पनि उडाइदिन सक्छ। यो संविधान पनि जान सक्छ। राजनीतिक विश्लेषण गर्नुभएको छ। एक कम्युनिस्ट आन्दोलनलाई यो फुर्सदको समयमा मूल्याङ्कन गरिराख्नु भएको छ होइन? अब हामी बजारमा पनि देख्छौँ राज आऊ देश बचाऊ। यसको मुख्य कारण के हुनसक्छ? अब साँच्चै नै अब राजा फर्काउने हो त? तपाईँले भने जस्तै यो संविधान असफल हुने र राजा आउने सम्भावना कतिको देख्नु भएको छ? त्यही तपाईँले ठिक कुरा उठाउनु भयो। अहिले चाहिँ नि अब भैरवा आए, राजाका पक्षमा यहाँका मधेसी मुलुकका मान्छे धेरै रहेछन्। यही हाम्रो 5 नम्बर क्षेत्रमा पनि जति दक्षिण हामी जान्छौँ नि, हजुर, राजा आयो भने धेरैको रहेछ। हेर्नुहोस्, र उता राजा आयो भने भिड छ भने यता चाहिँ नेकपाले केही काम गर्न सकेको छैन। हेर्नुहोस्, इन्काउन्टर भइराखेको छ। र एउटा कुरो फेरि यो पार्टी एकता गरे नि। हेर्नुहोस्, त्यतिखेर पर्दा एमालेकै नामबाट गठियो भने लगभग ल्याउँथ्यो क्या बहुमत ल्याउने जस्तो मैले देखेको थिएँ। अब चाहिँ माओवादीसित मिलेर चाहिँ ठुलो पार्टी बनाउने माहौल जुन सिर्जना गरे नेताहरूले, मलाई त्यही जो गल्ती लाग्यो जस्तो छ। यो अहिलेको विखण्डन, यो भाग 60-40 का भागहरू, संसदको भाग, यहाँ तलसम्मको भाग अंश लाउँदै यिनीहरूको दिमाग त्यसैमा छ। तर पार्टी परिचालन गर्ने, जनताले मिनेर हामीले पठाएको, जनताका हितमा के काम गर्ने, कसरी गए राम्रो हुन्छ भन्ने त चाहिँ यिनीहरूको सोचमा रहन्छ। भनेपछि उनीहरू जितेर गइसकेपछि घोषणापत्र र पार्टीको सिद्धान्त र विचार एक ठाउँमा, अनि जसो हावा चल्छ उसै चाहिँ काम गर्दै गइरहेको अवस्थाले पनि यो अवस्था सिर्जना भएको भन्ने तपाईँलाई थाहा हुन्छ। त्यसो अहिले राजावादीहरूले टाउको उठाउनु होइन, मधेसी दलहरूले त पुरै त उठाएका छन्। अहिले त मैले हिजो एउटा समाचार सुनेअनुसार त यो बाबुराम भट्टराई पनि हिजो के भन्न भ्याए भने अब चाहिँ मधेसी पार्टी उठाएर प्रमुख 2/3 बहुमत गराएर म जाने भन्ने कुरा बाबुराम भट्टराईले गरे। फेरि पनि जातीय क्षेत्रीय सङ्घर्षमा राजनीतिमा फेरि पनि हाम फाल्ने कुरा गरे। अब हिजो तिनी पनि त एउटा कम्युनिस्टका हुन् नि, अहिले तिमीलाई कम्युनिस्ट भन्न मिल्दैन, तिमीले भारत बसिरहेछन् भन्ने कुरो मैले हिजो सम्झाएको थिएँ। त्यसो भएर यहाँ कमजोरी भनेको जुन यहाँका अहिले नेताहरू गएर जितेर बसेका छन् र
उनीहरू चाहिँ नीतिगत रूपमा कम्युनिस्ट पार्टीको नीतिगत रूपमा तलसम्म सञ्चालन गर्न नसकेकै कुरा हुन् र केन्द्रमा आफूहरू आपसमा पनि मिल्न नसकेर त्यो सञ्चालित हुन नसकेर अहिले विपक्षहरू उठेका कुरा हुन्। यो मैले राम्ररी मैले अध्ययन गरेको छैन भनेको छ राजावादीलाई उमाल्दै हिँडेको होइन। अन्त काङ्ग्रेसले राजा आए ठिक हुन्छ भन्ने कुरो छैन, उठेर त माग त हो नि काङ्ग्रेस हो नि, सेरोमोनी काङ्ग्रेस राख्नुपर्छ भन्ने कुरो त माग हो नि 12 बजे समझदारी। त्यसले पनि त्यही गरेको छ, तर वामपन्थीहरूले कुरो बुझेको छैन। नेपालको कम्युनिस्ट आन्दोलनमा वामपन्थीहरूको सङ्ख्या बहुमत भए पनि त्यसलाई सङ्गठित गर्ने र कम्युनिस्ट सिद्धान्तमा विचारमा जुन पार्टी ठड्याउन नसकेको अवस्थामा यो जटिलता आइरहेको भन्ने तपाईँले अनुभव गरिराख्नु भएको छ। खास के हो त्यो एउटा त्यो पनि हो। अर्को कुरो जुन पार्टीमा छन् नि, हजुर त्यो पार्टीमा प्रवेश गरेका छन्, यो पार्टीमा अहिले जुन पार्टीमा गयो एउटा पार्टीमा लागेको मान्छे जान्छ एकदमै हो कि होइन। त्यो विभिन्न पार्टीबाट प्रवेश गरेका छन्, उसलाई कम्युनिस्ट पार्टीको क भन्ने थाहा छ नि, हिजै हाम्रो जुन वर्गबाट आएको त्यही वर्गको उसलाई थाहा छ। ठाम पाउँदाखेरि उसलाई सहुलियत पाउँछ, त्यहाँ बस्ने, त्यहाँ भोलि बिहान अर्को पार्टी फेरि अर्को ठाउँमा जान सक्ने भयो नि। किनभने त्यो एउटा चोइस हुनुपर्छ क्या। पार्टीमा ल्याएर ठाम दिने भनेको एकदम अध्ययन र गम्भीर मान्छेलाई। यहाँ त त्यो टिको लगाइदिन्छन्। जस्तो मैले गरेँ हाँके हाँके एक ठाउँ विपक्षी त पारिएन, मलाई ल एक ठाउँ टिको लगाइदिनु सक्छन्, तपाईँ बसेर त्यहाँ काम गर्ने भनेर। अब म कहीँ पनि गर्दा उसै गर्ने बैठकमा पनि बोलाउन हामीलाई त बैठकमा पनि बोलाउनु थाहै पाउन्न। मैले पार्टीको बैठकमा त बोलाए आउँछु म, नआउनु भ्याउने नभ्याउने या भ्याउन्न भन्थे थाहै नदिएपछि कहाँ आउने, खोज्दै हिँड्ने कुरो त भएन भन्ने कुरा गरेँ। यसरी समेटिएर लानलाई पार्टीको कमजोरी छन् हेर्नुहोस्। किन पार्टीको कमजोरी छन्? अहिले हामीले यति प्रवेश गरायौँ, यति हुलियो भन्ने कुरा छन् नि, त्यो दिगो होइन, त्यो टिकाउ होइन। हेर्नु जनता हो, जनता जनार्दन, जनता भोलि भने जता पनि जान सक्छ। त्यसो भएर यो संविधान पनि धरापमा छ भन्नु अर्थ मैले यहाँ बसेर अध्ययन गरेर एउटा धरापैमा छ, देख्नु होला। भोलि बिहान यो कुरो कम्युनिस्ट पार्टीले अलिकति कमजोर गर्ने बित्तिकै संविधान धरापमा जान्छ। यो हामीले अहिले कल्पना गरेका छौँ नि, त्यो केही पनि रहन्छ। अब म भर्खरसम्म हामीको नेपाली कम्युनिस्ट आन्दोलनको बारेमा हामी छलफल गऱ्यौँ। अब हामी तपाईँ बसेको ठाउँमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्वमा स्थानीय सरकार छ होइन। तपाईँ एकजना वामपन्थी योद्धा हुनुहुन्छ। तपाईँले धेरै कम्युनिस्ट सिद्धान्त के हो र विचार के हो र कम्युनिस्टले के गर्नुपर्छ के गर्नुहुन्न भन्ने बारेमा तपाईँलाई धेरै ज्ञान छ। अहिलेको जुन कञ्चन गाउँपालिकामा नेतृत्व गरिरहेको स्थानीय सरकारको नेतृत्व गरेको नेकपालाई तपाईँले कतिको सल्लाह दिनुभएको छ अथवा तपाईँसँग कतिको सल्लाह लिनुभएको छ यो गाउँपालिका स्थानीय सरकार सञ्चालन गर्ने विषयमा? खै अब यस्तो अब जिताएको त हामीले हो, तर हामीसित त्यसरी सल्लाह लिने काम त छैन। र पार्टीका निर्देशनमा अहिलेका प्रतिनिधिहरू छैनन् होइन। अब मलाई त अब उनीहरूले नयाँ भन्न सम्झन्न होला, तर भए पनि पार्टीको नीति नियममा र पार्टीको निर्देशनमा काम गर्नुपर्छ भन्ने कुरो उनीहरूलाई छैन। भनेपछि तपाईँलाई यो स्थानीय सरकार गठन भइसकेपछि यो नेकपाको नेतृत्वको स्थानीय सरकारका नेतृत्व जुन जनप्रतिनिधि हुनुहुन्छ अब कसरी जाने होइन भनेर चाहिँ सल्लाह लिने काम र तपाईँले दिने काम भइरहेको छैन। त्यो भएको छैन। अब जस्तै अब यहाँ नापी हुने कुरा पनि भइरहेको छ होइन। अब वर्षौँदेखि अव्यवस्थित बसोबासी भूमिहीन सुकुम्बासी र भूमिहीन दलितहरूको समस्या समाधान गर्नको निम्ति एउटा आयोग गठन भइसकेको छ र आयोगले कञ्चन गाउँपालिकासँग एउटा सम्झौता पनि गरिसकेको छ, काम सुरुवात भइसकेको छ। कम्युनिस्टको सिद्धान्त अनुसार जसले जोत छ उसैको भोग हुन्छ, उसैको जग्गा हुन्छ भन्ने नारा हामीलाई त्यही सिकाउनु भएको। अब यहाँ त के भनेको छ भने अब जग्गा चाहिँ 5 कट्ठाभन्दा बढी नदिने होइन, अथवा त्योभन्दा बढी छ भने अरूलाई खोसेर दिने, भूमिहीनहरूलाई दिने भन्ने कुरा नि छ। के हो खास तपाईँले के बुझ्नुभएको छ यसबारेमा? तपाईँसँग सल्लाह भएको छ कि भएको छैन? यसो हो, अब हामीसित सल्लाह नभए नि एउटा नैतिकताको आधारबाट एउटा वामपन्थीमा लाग्यो, अरू पार्टी हामी गइएन। हजुर। र अहिले म वामपन्थीकै बिचमा छु
हेर्नुहोस् अब कमी कमजोरीहरू आफ्ना ठाउँमा हुनन् तर अहिले यो जुन नापी हुने सन्दर्भ अब हामी अहिले माथिल्ला तहका नेताहरूसित नि बसियो होइन कार्यक्रममा गइयो बसियो सुनियो त्यो 5 कट्ठा दिने कुरो होइन जोत भोगका आधारबाट दिने हेर्नुहोस् जनतालाई सहुलियत दरमा दिने भनेर हामीले घोषणा गरेका छन् हेर्नु तपाईँहरू त्यसरी जानुपर्छ विपक्षीहरूले उठाएका छन् अब काङ्ग्रेसले उठाएका छन् त ती कुरा त यो नदिने के उयो हो यो परार नापे जस्तो गराउने भयो भन्ने हामीसित हिँडे त्यो के हो भने हो उडाएका छन् त्यो नापी हुन्छ हेर्नुहोस् विपक्षीले औँला ठड्याउने बाटो अवश्य पनि गर्ने छैनन् अब लाल ऊर्जा अब असारसम्म दिन्छन् भनेका छन् अब आफ्ना कार्यकालभरिसम्म दिनन् जस्तो मलाई लाग्छ है अहिले नापीका लागि म लगाउ भन्ने ढुक्कै विचार गरेको छु होइन विपक्षीहरूले गलत कुरा उठाए पनि सुन्न भएन क्या जनता त यहाँ ऐने भने नि यहाँ त टिको लागेका कम्युनिस्टहरू छन् क्या ज्ञान थाहा छैन टिको लागेकाले उयो हावा गरेर एउपट्टि लाग्ने हो त्यस्तो कसैबाट नहुन् तर नापी हुन्छ लुहा जस्तो बन्नुपर्छ र यहाँका कामरेडहरूले लुहा जस्तो चाहिँ बनाउनुपर्छ र तपाईँहरूले पनि त्यसको चाहिँ प्रचार गरिदिनुपर्छ भन्ने मेरो कुरा हो।